हेलो साथीहरु नमस्कार। तपाईहरुलाई यस YouTube च्यानलमा स्वागत छ। यदि तपाईले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनु होला ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरु सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु हामीले दैनिक जसो यस YouTube च्यानलबाट केही न केही महत्त्वपूर्ण भिडियोहरु चाहिँ अपलोड गरिरहेका हुन्छौं। विशेष गरी लोकसेवा सामग्रीहरु कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। हामीले पछिल्लो दिन यता केही IQ का मोडल सेटहरु सल्भ गरेर र कुनै जीके मोडल सेटहरु र पुरानो प्रश्नहरु चाहिँ सल्भ गरेर र यो केही रिजल्टहरुको केही नतिजाहरुको चाहिँ अपडेट चाहिँ दिइराखेको छौं। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। आगामी दिनमा हामीले अनुसन्धानको र त्यसैगरी नेपाल प्रहरी, नेपाल आर्मी देखि अन्य लोकसेवाका थुप्रै सामग्रीहरु पनि हामीले यस YouTube च्यानलबाट अपलोड गर्ने नै छौं। आजको विशेष वस्तु रहेको छ आजको विशेष गरी विषय वस्तु रहेको छ नेपाल प्रहरी जुन भर्खरै मात्र नतिजा प्रकाशन भएको छ कन्स्टेबल अर्थात कन्स्टेबल एन्ड असिस्टेन्ट सब इन्स्पेक्टर रहेको छ। जवान प्रहरी जवान, जनपद प्रहरी जवान र जनपद प्रहरी सहायक निरीक्षक, यसको चाहिँ अब केही दिनमै अन्तर्वार्ता हुनेवाला छ। असैको अर्थात जवानको अन्तर्वार्ता हुनेवाला छ। त्यसो अन्तर्वार्तामा अब तपाईहरु चाहिँ कसरी दिने त अन्तर्वार्ता भनेर चाहिँ अब केही साथीहरुले मैले कमेन्ट पनि हेरे। त्यसमा चाहिँ एउटा इन्टरभ्यूको चाहिँ भिडियो कसरी दिने हैन, त्यसमा चाहिँ प्रक्रिया के हुन्छ, अब त्यसमा चाहिँ के कस्तो पोशाकमा जाने, त्यहाँ गएर चाहिँ के कसरी बोल्ने हैन, त्यहाँ अब कस्तो चाहिँ म्यानरहरु देखाउने, कस्तो चाहिँ ग्रिटिङहरु गर्ने भन्ने बारेमा चाहिँ आजको विशेष भिडियो रहेको छ। कृपया तपाईहरुले चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। आजको विषय अन्तर्वार्ता रिलेटेड रहेको छ। सुरु गरौँ आजको विषयवस्तु। अब तपाईहरु विशेष गरी नेपाल प्रहरीको अन्तर्वार्ता कसरी दिने भन्ने बारेमा छौं हामी। हुन त यो जब भनेपछि जुनसुकै क्षेत्रमा पनि यसरी लिइन्छ, तर हामी अलिकति नेपाल प्रहरीको बारेमा गएर चर्चा गर्न गइरहेका छौं। त्यो अन्तर्वार्ता चाहिँ कसरी दिने त हैन, कसरी अब अरुको भन्दा चाहिँ राम्रो गर्ने हैन। हाउ टु पास इन्टरभ्यु एक्जाम भनेर चाहिँ हामीले एउटा यो टपिक टाइटल जस्तो रहेको छ हैन। अब अन्तर्वार्ता परीक्षामा चाहिँ तपाईहरु अब त्यसमा चाहिँ फेल हुनुहुन्छ, धेरै साथीहरु फेल हुनुहुन्छ हैन। त्यसमा चाहिँ अब कोटा अनुसार पनि हुन्छ, त्यही अनुसार अब कसरी अगाडि हुने त हैन, त्यहाँ आफ्नो चाहिँ अब हुन्छ नि एउटा त्यसमा आफ्नो क्षमता कसरी देखाउने त हैन। कतिपय साथीहरुको अब हुँदै पनि देखाउन सक्दैन कि इन्टरभ्युमा डराएर। त्यसैले गर्दाखेरि तपाईहरुले आजको यो भिडियोले चाहिँ केही न केही ऊर्जा ल्याउने नै छ र केही न केही तपाईहरुले सिक्नु हुनेछ। अब सर्वप्रथम त तपाईहरु नेपाल प्रहरी असै अर्थात जवान हैन, अर्थात इन्स्पेक्टर जुनसुकै अफिसर देखि लिएर जुनसुकैमा पनि जानुहुन्छ भने तपाईहरु सर्वप्रथम त तपाईहरुले एउटा एकदमै ख्याल गर्ने कम्पल्सरी भनेर चाहिँ मैले यसमा यो दिएको छु हैन, कम्पल्सरी। अब त्यसमा तपाईहरुको एउटा ड्रेस अप हुनु पर्यो। ड्रेस अप, पर्सनालिटी, हेयर कट, नेल, व्हाइट टी-शर्ट, ब्ल्याक प्यान्ट, त्यसैगरी ब्ल्याक प्यान्ट हैन, त्यसैगरी ब्ल्याक सुट, फ्रेशनेस हुनु पर्यो। अब यसमा चाहिँ के छ भन्दाखेरि मुख्यतः अब हामीले केही तस्बिरहरु पनि देखाएको छौं। अब तपाईहरुले यस्तो तस्बिरमा अलिकति ट्यापे शैलीमा पनि जानु भएन त्यहाँ हैन, अति नै नर्मल शैलीमा पनि जानु भएन, जो ठीकठाक तरिकाले हैन सफा हुनु पर्यो कपडाहरु। अब यसमा तपाईहरुको त्यही अनुसार हेयर कट हुनु पर्यो हैन। हेयर कट पनि अब सामान्य खाले हुनु पर्यो, जस्तो कि अब नेपाल आर्मी पुलिसहरुमा हुन्छ नि त्यस्तै खाले अब न कलर नगरेको, त्यसमा चाहिँ एउटा हेर्दाखेरि चाहिँ टक्क सुहाएको हुनु पर्यो। ड्रेस अब चाहिँ अब तपाईहरुले त्यसमा कस्तो हुनुपर्छ भन्दाखेरि विशेष गरेर तपाईले व्हाइट टी-शर्ट लगाउनु होला हैन अन्तर्वार्तामा जाँदाखेरि। तपाईले ढाकाको टोपी लगाउनु होला, अझ तपाईले कस्तो कम्फर्टेबल हुन्छ, विशेष गरी कालो लगाएपछि अझ राम्रो होला त्यसमा। अनि सुजहरु पनि ब्ल्याक सुजहरु भएको भएपछि अझ झन् राम्रो हैन। त्यसमा चाहिँ अब गर्मीमा के सुजहरु बनाउन सक्छ, तपाईहरुले चाहिँ त्यसलाई ख्याल गरेर हैन पसिना नआउने तरिकाले हैन अलिकति त्यसमा सफा पनि हुनु पर्यो। फ्रेशनेस, अब तपाईहरुको मुड पनि हेर्दाखेरि हैन अब जे होस् के गरौँ जस्तो हैन। अब तपाईहरु गएको छ अनि त्यहाँ यसो न निउरेको छ हैन, यताउता हेरेको छ अनि जस्तो कि खुट्टामाथि खुट्टा चढाएर टक्क लाएर बसेको छ, त्यसरी चाहिँ नबस्नु होला हैन। गएर तपाईहरु चाहिँ उसको उले नगर्नेसम्म तपाईहरु त्यहाँ इन्टरभ्युकर्ताले चाहिँ जुन चाहिँ अन्तर्वार्ता लिने मान्छेले केही पनि नभनेसम्म तपाईहरु जानेर टक्क कुर्सीमा बस्ने र केही पनि उसको अनुमति बिना केही पनि नगर्ने। त्यसमा ग्रिटिङहरु हुन्छ, त्यो चाहिँ तपाईहरुले गर्नुपर्ने हुन्छ।
त्यसमा विशेष तपाईहरुको यो लवाइमा पनि भर पर्छ एकदम राम्रो तरिका लगाउनु होला हैन धेरै त्यस्तो अब ट्यापे स्टाइलिश शैलीमा पनि नजानु होला नर्मली एउटा सेतो टी-शर्ट लगाउनु होला र एउटा कालो प्यान्ट लगाउनु होला हैन जुत्ता त्यही अनुसारको लगाउनु होला र त्यसमा कपाल अनि टक्क मिलाएर अब विशेष गरी यो हेयर कट को लागि अनि नेलहरु चाहिँ अब तपाईले यो हुन्छ नि लेडीजहरुले चाहिँ अब कलर लगाएको नङहरु चाहिँ अति नै पालेको त्यस्तो चाहिँ अब लेडीजहरुको तुलनामा कतिपय बोइजहरुले नि नङ पालेको देखिन्छ धेरै हैन त्यो चाहिँ नगर्नु होला ठिकठाक हुनु पर्यो अब नङ चाहिँ धेरै लामो पनि हुनु भएन त्यसमा पालिस लगाएको त्यस्तो चाहिँ अलि हुनु भएन किनकि तपाईहरुको त्यहाँ पर्सनालिटी कस्तो छ भनेर चाहिँ उता इन्टरभ्यु लिने मान्छेले थाहा पाइसकेको हुन्छ तपाईहरुको त्यहाँ लवाई खवाई देखेर चाहिँ हाउभाउ देखेर अब अर्को महत्त्वपूर्ण रहेको छ स्किलहरु अब आजभोलिको टेक्निकल हाम्रो चाहिँ टेक्नोलोजी जमाना रहेको छ अब यसमा तपाईहरु अब त्यसमा सोध्न सक्छ परीक्षामा अब विशेष त तपाई प्रहरीको भनेपछि त्यसमा विषयवस्तुतिर छिरेर तपाईले प्रहरी जुन नियमावली रहेका छन् प्रहरी ऐन रहेका छन् र त्यसपछि प्रहरीको दर्जानी चिन्हहरु रहेका छन् अनि हाल प्रहरीको महानिरीक्षकको छ हैन अनि हाल प्रवक्ताको रहेको छ नेपाल प्रहरीको त्यसैगरी नेपाल प्रहरी इन्टरपोल सम्बन्धी पनि सोध्न सक्छ विशेष गरी हैन अब यसमा चाहिँ तपाईहरुको जीके अनि त्यसपछि यो चाहिँ नलेज रिलेटेड भयो यो प्रहरी संगठन सम्बन्धी यो पनि एउटा सोध्न सक्छ तपाईहरुको चाहिँ भन्दाखेरि हैन विशेष गरी अब तपाईहरुको रिटर्नमा कस्तो भएको थियो के प्रश्न आएको थियो त्यो पनि सोध्न सक्छ हैन त्यो भएकोले गर्दाखेरि तपाईहरुले रिटर्नमा दिएको क्वेशन पेपर पनि त्यहाँ राम्रोसँग हेरेर जान सक्नुहुन्छ अर्को स्किल पनि सोध्न सक्छ तपाईहरुलाई अब टेक्नोलोजी जमानामा टेक्नोलोजी हैन ल्याङ्ग्वेज आरएसक्यू गेम एक्स्ट्रा एक्टिभिटिज अब तपाईले के छ त कसैले चाहिँ अब त्यहाँ भित्रै अब के छ त एक्स्ट्रा एक्टिभिटिज हैन कसैले अब गाउन सक्ने हैन अब त्यसमा चाहिँ भाषा कुन बोल्ने अब टेक्नोलोजीमा तपाईहरु कतिको अगाडि हुनुहुन्छ त टेक्नोलोजीको कुरा गर्दाखेरि अब आजकल सामाजिक सञ्जाल अब धेरै परेको हुन्छ हैन यो अब पढन भएर पनि होला त्यो भएकोले गर्दाखेरि तपाईहरु अहिले यो फेसबुकको को त फाउन्डर हैन युट्युबको को त अनि व्हाट्सएप अनि भाइबर देखि लिएर यिनी अलिकति चलेका हैन इमो यस्तोहरुको चाहिँ तपाईहरु अलिकति नलेज राख्नु होला त्यो इन्टरभ्यु लिने मान्छेले फ्याक्ट सोधिदिन सक्छ किनकि हाम्रो असै सिलेबसमा पनि राखेको छ यो ड्रोन सम्बन्धी हैन रोबोटिक्सहरु रोबोट सम्बन्धी यो भएकोले गर्दाखेरि तपाईहरुले यो टेक्नोलोजीमा पनि अपडेट भइराख्नु होला तत्काल को लागि पनि हैन बढी फेसबुक चलाउने साथीहरुले फेसबुकको पनि अलिकति त्यसको हैन फाउन्डरको भनेर पनि सोधिदिन सक्छ यस्तो हुन सक्छ त्यसमा एक्स्ट्रा एक्टिभिटिज अब तपाईले गेम कुन खेल्न सक्नुहुन्छ त्यसमा चाहिँ हबीज भनेर सोध्छ अब एउटा तपाईलाई मन पर्ने गेम के हो भन्दाखेरि टोलाएर चाहिँ नभएन के हैन ढुक्क कन्फिडेन्टका साथ तरिकाले भन्नु पर्यो हैन आफूलाई चाहिँ भलिबल फुटबल अर्थात बास्केट अर्थात क्रिकेट के हो त्यो ढुक्क तरिकाले भन्नु पर्यो उले किन भनेर सोध्छ फेरि हैन त्यो चाहिँ अब लजिकल रूपमा अब टक्क मिलाएर चाहिँ दिनु पर्यो आन्सर तपाईहरु अनि तपाईलाई मन पर्ने गेम के हो हैन अब तपाईहरु चाहिँ नेपाल प्रहरीमा किन जोइन हुन आउनु भयो हैन किन मन पर्यो भन्ने कुरा पनि छ त्यसमा चाहिँ तपाईहरु भनेर चाहिँ बस्ने हैन त्यसमा चाहिँ जे आउँछ कन्फिडेन्ट तरिकाले चाहिँ सरर भन्दिनु पर्यो चाहे बिस्तारै भन्नुहोस् चाहे अलिकति छिटो भन्नुहोस् तर रफ्तार तरिकाले भन्नु पर्यो अड्केर गरेर यताउता गरेर त्यस्तो गरेर भन्नुभयो भने तपाईहरुकै अलिकति असै लेभलमा चाहिँ अफिसर क्वालिटिज भन्ने हुन्छ त्यस अन्तर्गत पर्दैन र जवानको कुरा गर्नु पर्दाखेरि पनि त्यसमा पनि त्यस्तो हुँदैन अब एक्स्ट्रा एक्टिभिटिजमा के छ भन्दाखेरि अब त्यसमा तपाईहरु कतै सिंगिङतिर पनि हुन सक्नुहुन्छ हैन अब तपाईहरु यता प्रहरीतिर भित्र छिरे पनि तपाईहरु कुन कता जाने कोही ट्राफिकतिर जाने कोही कता दंगा नियन्त्रणतिर कोही अब म्युजिकतिर हैन कतातिर जाने भन्ने हुन्छ अब त्यसमा तपाईहरुसँग केही जस्तो कुनै सिंगिङ डान्सिङ देखि लिएर कुनै हुन्छ नि त्यो बजाउने हैन त्यस्तो हुन सक्छ त्यसमा चाहिँ सोध्यो भने चाहिँ भन्दिनी म यस्तो गर्न सक्छु भनेर अब अर्को रहेको छ इन्ट्रेस्ट भनेको छ यो त तपाईले जसरी पनि सोध्छ जहिले पनि यो प्राय चाहिँ सोधिराकै हुन्छ तपाईहरु किन आउनु भएको हो हैन नेपाल प्रहरीमा के मन लाग्यो तपाईहरुलाई हैन किन चाहिँ इन्ट्रेस्ट भएको हो भनेर सोध्न सक्छ अब यसमा तपाईहरुको आफ्नो लजिक हुन सक्छ कसैको गभर्नमेन्ट जब हैन अब सरकारी जागिर त्यही पनि फोर्स लाइनको भएपछि अब शान्त तरिकाले हैन अब छुट्टै हुन्छ नि त अब त्यस्तो तरिकाले हो पनि तपाईहरु त्यस्तै भन्नु होला हैन लभ विथ युनिफर्म कसैको ड्रेस हुन्छ नि त सपना हुन्छ हैन टक्क एउटा तारो अर्थात चाहिँ अब एउटा प्रहरीको छुट्टै एउटा वर्दी ड्रेस अप हैन त्यो नै छुट्टै एउटा शान हुन्छ त्यो भएकोले गर्दाखेरि
अब सर्भ नेसन भनेको छ अब तपाईहरु अब राष्ट्र सेवक हैन म चाहिँ एउटा इमानदारपूर्वक एउटा राष्ट्र सेवक बन्न चाहन्छु भन्ने हेतुले आएको हो कि तर त्यहाँ भन्नु पर्दाखेरि तपाईहरुले सकेसम्म पोजिटिभ कुरा गर्नुपर्छ है हैन म त बेरोजगार थिएँ अब त्यतिकै फर्म खुल्या रहेछ फर्म लगाइदिए त्यही नि पास भइदिएको हैन अब अरूले गरे जसरी के भइदिएको त्यही नि अब हल्का इन्ट्रेस्ट थियो जागिर खाइदिएको नि भने यस्तो तरिकाको तर्क नगर्नु होला अब आफ्नो हुन्छ नि सकेसम्म पोजिटिभ खाले म चाहिँ यस्तो एउटा म बच्चैदेखि प्यासन हो हैन देखि लिएर यस्तो तपाईले मिलाएर भन्नु होला कसैको फ्यामिली ब्याकग्राउन्ड हुन सक्छ हैन कसैको बाआमा आर्मी पुलिस त्यस्तो भएर प्रभावित भएर अब अथवा त्यो भएर पनि हुन सक्छ त्यो चाहिँ अब आफ्नो यो सेक्टर भनेको छ यसमा अब तपाईको आफ्नो के छ त भनेर चाहिँ भन्नु होला सकेसम्म चाहिँ पोजिटिभ कुरा चाहिँ त्यहाँ तपाईहरुले एक्सप्रेस गर्नुपर्ने हुन्छ अब विशेष गरेर चाहिँ यति नै रहेको थियो हैन अब यसमा तपाईहरु कस्तो क्वेशन सोध्छ भनेर चाहिँ अब तपाईहरु म क्वेशनको लागि भनेर छुट्टै एउटा भिडियो ल्याउने छु यो चाहिँ अब विस्तृत रूपमा यस्तो यस्तो हुन्छ भनेर मात्रै रहेको थियो यो भिडियो यसमा कस्तो क्वेशन सोध्छ भन्ने बारेमा अब त्यो प्रश्नहरु पनि म केही दिनमा चाहिँ अब चाहिँ त्यो भिडियो पनि म तपाईहरुमा चाहिँ एउटा बनाउने नै छु अब यति ढुक्क हुनुको लागि तपाईहरु इन्टरभ्यु दिने साथीहरुले जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रको अलि बढी ज्ञान हुनुपर्छ तपाईले नेपाल प्रहरीको इन्टरभ्यु दिन जानुहुन्छ भने त्यो सम्बन्धी अलिकति बढी कुरा जानेको हुनुपर्छ तपाईहरुले अब विशेष गरेर त्यसको दर्जा सबै याद हुनुपर्यो तपाईहरुलाई हैन त्यसपछि त्यो संगठनको अहिले हाल के भइराछ त नवीनतम कार्यहरु त्यहाँको चिफ देखि लिएर हैन के भइराको छ अब अहिले दर्जानी चिन्ह थप्ने भनेर एउटा प्रस्ताव गरिरहेको छ कुन दर्जालाई थप्ने परिमार्जन गर्ने भनेर चाहिँ गरिएको छ त्यो जान्न आवश्यक होला हैन त्यस्तो नि सोध्न सक्छ मुख्य कुरा के हो भन्दाखेरि तपाईले त्यहाँ इन्टरभ्यु दिँदाखेरि इमानदार तरिकाले आफ्नो जुन हुन्छ नि पर्सनालिटी अब त्यो तरिकाले चाहिँ तपाईले त्यहाँ त्यसलाई चाहिँ एउटा व्यक्त गर्नुपर्ने हुन्छ सकेसम्म पोजिटिभ तरिकाले चाहिँ तपाईले त्यहाँ इन्टरभ्यु दिनु होला भन्दै आजको एउटा यो तपाईहरुलाई चाहिँ एउटा टिप्स जस्तो रहेको थियो हैन यो जानकारी रहेको थियो तपाईले यस्तो दिनुस् भनेर चाहिँ तपाईले कस्तो सोध्छ कस्तो खाले सोध्छ प्रश्न भनेर चाहिँ मैले मोटामोटीमा चाहिँ भनिसके तपाईहरुले चाहिँ अब सैनिक प्रहरी नियमावलीबाट भित्रबाट एउटा क्वेशन हैन प्रहरीको विधा कति प्रकारका हुन्छन् के कति प्रकारका हुन्छन् भन्ने बारेमा त्यस्तो प्रश्न अब जीके ती धेरै सोध्दैन अब धेरै नसोध्ला किनकि तपाईहरुको रिटर्न भइसकेको छ तर केही एक दुईटा चाहिँ हाल्न सक्छ बीचमा सोध्न सक्छ हैन त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईहरु तयार हुनु होला भन्ने एउटा त्यो रहेको छ भन्दै आजको विषयवस्तु नै यति नै रहेको थियो साथीहरु म तपाईहरुलाई चाहिँ अब क्वेशन एन्सर भनेर पनि एउटा छुट्टै भिडियो बनाउने छु त्यतिन्जेल सम्मको लागि पनि कृपया मलाई अहिलेसम्म पनि तपाईहरुले स्किप नगरिकन अन्तिम सहयोग दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद अन्य थप जानकारीहरुको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला हामीले विशेष गरेर फोर्स लाइनका विषयवस्तु अर्थात लोकसेवा सामग्रीहरु नै बढी अपलोड गरिरहेको हुन्छु भन्दै आजको विषयवस्तुबाट म पनि बिदा हुन चाहे हवस् त नमस्कार जय नेपाल।